नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 1 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा चाहिँ तपाईहरुको सामुन्ने म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थासी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। सबैलाई मंगल मैत्री कामना व्यक्त गर्दै द उपासक उपासिकाहरू, आजको हाम्रो देशना धर्मचक्र प्रवर्तन सूत्र अन्तर्गत देशना गर्ने क्रममा हामीले अलिकति विस्तारपूर्वक हामीले देशना गर्दै छौं। यो धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नको निमित्त भगवान बुद्धले कसरी कहाँ कहिले देशना गर्नुभयो भन्ने विषयलाई लिएर हामीले देशना गर्ने क्रममा हिजो बुद्धत्व प्राप्ति बुद्धत्व लाभसम्मको विषयमा हामीले देशना गर्यौं। त भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि यो धर्मचक्र प्रवर्तन सूत्र पहिलो देशनाको रूपमा दिनुभएको थियो। त बुद्ध गया बोधि वृक्ष मुनि वैशाख पूर्णिमाको दिन बुद्धत्व लाभ गरिसकेपछि उत्पल भगवान बुद्धले 60 सप्ताह बिताउनु भयो। एक स्थानमा तपाईको 7 दिन गरेर 60 सप्ताह भनेपछि तपाईको 49 दिन त्यही बुद्ध गयाको इर्द गिर्द यत्र तत्र उत्पल भगवान बुद्धले 7 स्थानहरू संक्रमण स्थल, अजपाल वृक्ष मुनि, मुचलिन्द नागराजको संग हैन, रत्नाघरमा बोधि वृक्ष मुनि हैन, उत्पल भगवान बुद्धले अरहन्त फलको रसपान गरेर कृतज्ञ जाहेर गर्दै गुणान स्मरण गर्दै 7 सप्ताह बिताउनु भएको थियो। 7 सप्ताहपछि भगवान बुद्धले अब यो लोकोत्तर धर्म, यो अमृत पदलाई सत्व प्राणीहरूको लागि देशना गर्नु पर्यो हैन। कसलाई सबभन्दा पहिला यो अमृत पद अमृत उपदेश देशना गरौं भनेर भगवान बुद्धले विचार गर्नुभयो। सबभन्दा पहिला कसलाई देशना गरेको खण्डमा त्यो देशना सुन्नेले यो धर्मलाई ग्रहण गरिलिनेछ, ताकि संसारको लागि त्यो एउटा आदर्श बन्नेछ। अब पहिलो पल्ट नै कसैले देशना गर्दाखेरि कसैले बुझेन भने त त्यहाँनिर अरूको लागि त्यो आदर्श बन्दैन। त्यसैले कसलाई देशना गर्दाखेरि यो धर्मलाई सजिलैसँग बुझ्छन्, जान्छन्, लाभ गर्छन् भन्ने कुरा निरीक्षण गर्नु ठुलो कुरा होइन। अब यस जस्तो तस्तो धर्म पनि भएन, अलिकति प्रज्ञावानहरूले बुझ्ने खाले धर्म भयो। तपाईले पनि बुद्ध धर्मलाई अलिकति अध्ययन गर्नुभयो, बुद्ध शिक्षालाई तपाईले अध्ययन गर्नुभयो भने यो संसारमा चलिआएको रीति थिति परम्परा धर्म संस्कृति हैन जति पनि छन् यो भन्दा बिल्कुलै अलग छन् यो बुद्ध शिक्षा। किन त भन्दाखेरि संसारमा त जति पनि चलेका यो विभिन्न मार्गहरू छन्, विभिन्न सोचहरू, विचारहरू, चिन्तनहरू
दर्शनहरू यसमा चाहिँ तपाईको सत्यता यथार्थता भन्दा अलिकति पर गएर काल्पनिक व्याख्यात्मक विषयहरूलाई चाहिँ अलिकति समावेश गरेको पाइन्छ। कारण कार्यहरू जोडिएको हामी पाउँदैनौँ। कसैले भने, कसैले भन्यो, कसैले अंगीकार गर्यो, यो गुरुहरूले भनेको, यो किताबमा यस्तो लेखेको भनेर नै हामी त्यो बाटोमा हामी पछि लाग्छौँ। तर भगवान बुद्धको शिक्षामा त्यस्तो छैन। आफैले अनुभव गर्न पाउने, आफैले बुझ्न पाउने, आफैले त्यसलाई अनुसरण गरेर आफैले महसुस गर्न पाउने, आफैले देख्ने, आफैले बुझ्ने त्यस्तो मार्ग छ यो। कसैले भन्यो भनेर तपाईले मानिहाल्नु पर्ने पनि छैन। कुनै किताबमा लेखेको छ भनेर तपाईले मानिहाल्नु पर्ने पनि छैन। कुनै ठुलो गुरु, नाम चलेको गुरुले भन्यो भनेर पनि त्यसलाई पत्याइहाल्नु पनि पर्दैन। त्यो देशना गरिएको विषयलाई भगवान बुद्धको शिक्षामा हर क्षण हर पल तपाईले निरीक्षण परीक्षण त्यसलाई चाहिँ तपाईले अवलोकन गर्ने अवसरहरू पाउँछ। शंका गर्न पाउँछ, तर शंकालु भएर बस्न चाहिँ पाइँदैन। त्यो शंकालाई निवारण गर्नको निमित्त देशना गरिएको विषयलाई अभ्यास गरेर हेर्न चाहिँ पाउनुहुन्छ। त्यो अवसर तपाईलाई छुट दिएको छ। बुद्ध शिक्षामा त्यो अवसर सबैलाई छ। भगवान बुद्धले पनि त्यस्ता व्यक्तिहरूको लागि भगवान बुद्धले जसले शंका गर्छ, जसले चाहिँ दोमन हुन्छ, यस्ता व्यक्तिको लागि अवसर के दिनु पर्छ त भन्दाखेरि तथागत भगवान शास्त्रले भन्यो भनेर पनि मान्नु पर्दैन। तथागत भन्नु भगवान बुद्धले के भन्नु, मैले भनेको, मैले सिकाएको भन्दैमा पनि सहर्ष स्वीकार्नु पर्दैन। यदि तिमीहरूलाई शंका लाग्छ भने त्यसलाई पहिला आफूले अभ्यास गरेर जानेर अनुभव गरेर ठीक छ भनेर लिनु, न ठीक छैन भनेर भयो भने छोड्नु। यो धर्म त विद्वानहरूको लागि, प्रज्ञावानहरूले बुझ्ने धर्म हो। यो मन्द बुद्धिहरू भएकाहरूले बुझ्नको लागि कठिन छ। अब कठिन भएको व्यक्तिहरूलाई एकैचोटि बुझ्नै पर्छ भनेर चाहिँ त्यसलाई लाडिनु पनि पाएन नि। उसले बिस्तारै अभ्यास गर्लान्, बुझ्लान्। तर तपाईले यो भगवान बुद्धले भनेको कुरामा यो होइन त्यो होइन भन्दै गर्दाखेरि होइन भने पनि तपाईले कसरी होइन भनेर तपाईले पनि त भन्नु पर्यो। होइन भने तपाईले एकचोटि अभ्यास गरेर हेर्नुहोस्, होइन नै भनेर प्रमाणित भएपछि मात्रै तपाईले होइन भन्न पाउनुहुन्छ। नत्र भने अभ्यास गरिसकेपछि भगवान बुद्धको धर्म हो हैन, आँखा खोलेपछि त, आँखामा पत्ती बाँडेको खोलेपछि त देखिहाल्छ नि, यथार्थ कुरा देखिहाल्छ। त भगवान बुद्धको शिक्षालाई अभ्यास गर्यो भने तपाईले यथार्थता देख्ने हो। भगवान बुद्धको शिक्षा भनेको तपाईले आँखामा बाँडिएको पत्तीलाई निकाल्नु जस्तै हो हैन। त्यस्तो एउटा धर्म अलिकति विद्वान विद्वज्जनहरूले बुझ्ने, पण्डितहरूले बुझ्ने यो सधर्म अब कसलाई देशना गरौँ त? भगवान बुद्धले यसो आफ्नो ध्यान दृष्टिले पनि हेर्नुभयो। ध्यान दृष्टिले हेरिसकेपछि भगवान बुद्धले सबभन्दा पहिला कसलाई देख्यो त भन्दाखेरि आला र कालाम। आला र कालाम भन्ने जो गुरु छ त्यति बेला साँच्चै नामुद थिए। ध्यान भावनामा तपाईको चाहिँ यो आला र कालाम भनेको त तपाईको अरूप ध्यान लाभी भनिन्छ। तपाईको अष्टम ध्यानसम्म छ हैन। रूप ध्यान र अरूप ध्यान भनेर दुई किसिमको छ। तपाईको रूप ध्यान 4 किसिमको हैन। रूप ध्यान 4 वटा, तपाईको अरूप ध्यान 4 वटा। यो अरूप ध्यान 4 वटा मध्येमा पनि सबभन्दा पछिल्लो ध्यान जसलाई नेव संज्ञा नासंज्ञा यतन भनेर भनिन्छ, यो आला र कालामले त तपाईको चाहिँ आकिञ्चन्या यतन ध्यान लाभ गरेका थिए। त्यो भनेको 7औं तहको ध्यान, त्यो भनेको तपाईको अरूप ध्यान। अब यस्तो ध्यान लाभी भएको हुनाले भगवान बुद्धले पनि
6 वर्षको दुष्कर्चर्या गर्ने क्रममा यो आला र कालामसँग पनि लौकिक ध्यानहरू सिकेका थिए, लौकिक ज्ञानहरू लिएका थिए। तर बुद्धत्व प्राप्ति गर्नको निमित्त ती आला र कालामको त्यो शिक्षा, त्यो ज्ञानले भ्याइँदैन, सकिँदैन। उसको ज्ञानले बुद्धत्व लाभ पनि हुँदैन। त भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नु भएको त्यो आला र कालामसँग लिएको ध्यान, आला र कालामसँग लिएको ज्ञानले होइन। बुद्धत्वमा पुग्नु भएको भनेको त भगवान बुद्धको आफ्नै मेहनत, परिश्रम, उद्योग, अभ्यास, भाविताले, पारमिता, गुण, धर्मको अनुभावले भगवान बुद्धले त्यो बुद्धत्व ज्ञान लाभ गर्नु भएको। स्वयं आफैले कुनै गुरु बिना आफ्नै पुरुषार्थबाट बुद्धत्व ज्ञान लाभ गर्नु भयो। त यो बुद्धत्व ज्ञान सत्व प्राणीहरूको हित सुखको लागि, लोकमा अर्थ सिद्धको लागि हैन ज्ञान प्राप्त गर्नुभएको हो भने अब कसलाई दिउँ त भन्दाखेरि आला र कालामा। जो साँच्चै ज्ञानी छ, जो पण्डित छ, जो विद्वान छ, समाधिमा पनि साँच्चै उच्च श्रेणीमा छ हैन। आफूले पनि 6 वर्षको अन्तरालमा आफूले पनि सत्सङ्गत गरिसकेको त्यो ऋषिमुनि भनौँ न, त्यति बेला त्यस्तो व्यक्ति थियो। त भगवान बुद्धले आफ्नो ध्यान दृष्टिले हेर्नुभयो। हुन त यसमा चाहिँ अतकदाचार्यहरूले, हाम्रो महाशिष्यहरूले पनि देशना गर्नुभएको छ। साधारण मनले विचार गर्नुभएको थियो भन्ने अर्थ लाग्छ। त एकजना देवता आएर नै भगवान बुद्धलाई प्रार्थना गर्न आएको थियो रे। त्यति बेला भगवान शास्ता, तपाईँले जुन सोचिरहनु भएको छ आला र कालामा, उहाँ त 7 दिन अगाडि बित्नुभयो। तपाईँले त देशना गर्ने क्रममा आला र कालामालाई सर्वप्रथम देशना गर्ने सोच्नुभयो, त उहाँ त 7 दिन अगाडि बित्नुभयो र अरूप भूमिमा जन्म लिनुभयो भनेर एउटा देवताले प्रार्थना गर्न आएको थियो रे भगवान बुद्धलाई। त्यसपछि मात्रै भगवान बुद्धले आफ्नो ध्यान दृष्टिले हेर्नुभयो, प्रज्ञा ज्ञानले हेर्नुभयो रे। साँच्चै त्यो देवताले भनेको अनुसार त्यो आला र कालामा भन्ने त्यो ऋषिमुनि अब तपाईँको चाहिँ 7 दिन अगाडि बित्नु भएको रहेछ। र 7 दिन अगाडि बितेर आला र कालामा तपाईँको चाहिँ आकिञ्चन्या यतन अरूप भूमिमा जन्म लिनु भएको रहेछ है। अब तपाईँको चाहिँ आकिञ्चन्यान भनेको चाहिँ त्यो भूमि चाहिँ तपाईँको कति समयको लागि त भन्दाखेरि तपाईँको चाहिँ आकिञ्चन्या यतन त्यो भूमिमा 60,000 कल्पसम्म आयु हुन्छ अरे। त्यो अरूप भूमि 60,000 कल्प। त भगवान बुद्धले पनि अरूप भूमिमा उहाँले देशना गर्न मिल्ने भएको भए, देशना गरेर त्यो अरूप भूमिमा जन्म लिएका तिनीहरूले त्यो शून्य भइदिएको भए साँच्चै देशना गर्थ्यो होला। तर अरूप भूमि भनिसकेपछि कस्तो छ त भन्दाखेरि उपासक उपासिकाहरू, त्यहाँ चित्त र चैतसिक मात्रै हुन्छ, त्यहाँ चाहिँ तपाईँको रूप हुँदैन। रूप भनेको तपाईँको यो शरीर हैन, यो शरीर तपाईँको चाहिँ अङ्ग प्रत्यङ्ग हुँदैन। त्यहाँ भनेको मतलब सुन्नको निमित्त कान चाहियो, त कानै हुँदैन त्यहाँ। त्यहाँ रूप हुँदैन, त्यहाँ नाम मात्रै हुन्छ। नाम भनेको त्यहाँ चित्त र चैतसिक मात्रै हुन्छ। त्यस्तो भूमिलाई अरूप भूमि भनेर 4वटा अरूप भूमिहरू छन्, जसलाई हामी अरूप ब्रह्मलोक भनेर भनिन्छ। ब्रह्मलोकहरू 20वटा ब्रह्मलोकहरू मध्येमा तपाईँको 16वटा चाहिँ रूप ब्रह्मलोक छ, 4वटा चाहिँ अरूप ब्रह्मलोकहरू छन् हैन। त्यसैले 4वटा अरूप ब्रह्मलोकहरू मध्येमा पनि तेस्रो ब्रह्मलोकमा पुगिसक्यो हो। 60,000 कल्प त्यहाँको आयु हुन्छ, जहाँ तपाईँको रूप भनेको हुँदैन। अब भगवान बुद्ध देशना गरे पनि तपाईँको शून्य कानै छैन त उसले कसरी बुझ्छ। अब त भगवान बुद्धले
हेर्नु हुँदाखेरि 60,000 कल्पपछि त्यो अरूप ब्रह्म लोकबाट च्युत भएर फेरि मनुष्य लोकमा जन्म लिन आउँछ। त्यसबेला पनि उसले मनुष्य लोकमा जन्म लिन आइसकेपछि फेरि उसले बुद्धको उपदेशलाई सुन्न पाउने अवसर नपाइने रहेछ। त्यसरी पृथक जनको कर्म संस्कार अनुसार त्यो आला र कालामा चाहिँ तपाईको यो संसारको यो दुःखको चक्रमा पृथक जनहरू घुमे जस्तै त्यो आला र कालम पनि घुमिरहनेछ र संसारिक दुःखहरू भोग गरिरहनेछ भन्ने कुरालाई भगवान बुद्धले देख्नुभयो। यो आला र कालामा बोले संसारको यो 31वटा भुवनमा यसरी घुमिरहनु पर्छ कि कहिले अपाय दुर्गतिमा, कहिले सुगतिमा, कहिले ब्रह्मलोकमा, कहिले अरूपलोकमा, यसरी चाहिँ यो सांसारिक भवचक्रमा चाहिँ घुमिरहेर हैन तपाईको चाहिँ जन्म मरण तपाईको विभिन्न गतिहरूमा जन्म लिएर त्यो गति अनुसारको दुःखहरू भोग गरेर दुःखको सागरमा डुबेर हैन सारै नै दुःख कष्टमा परेर उनले जीवन यापन गरिरहने देख्नु भएपछि भगवान बुद्धले मनमनै के गुनगुनाउनु भयो त भन्दाखेरि मनमनै के गुनगुनाउनु भयो त भन्दाखेरि भगवान बुद्धले हे आला र कालामा हैन महाजानियो खो आला रो कालामो भन्दै भगवान बुद्धले तपाईको चाहिँ मनमनै गुनगुनाउनु भएको थियो। त्यो गुनगुनाउनु भएको के हो त भने हे आला र कालामा तिम्रो सारै परिहानि भयो, तिम्रो सारै परिहानि भयो। भगवान बुद्धले तपाईको मनमनै गुनगुनाउनु भयो। भगवान बुद्धले महाकरुणा चित्त राखेरै उसलाई चाहिँ हेर्नु भएको थियो। तर चाहिँ भगवानले महाजानियो खो आला रो कालामो हैन सारै नै परिहानि भयो हे आला र कालामा तिम्रो लागि। 7 दिन अगाडि मात्र तिम्रो देहान्त भयो, जसको कारणले गर्दाखेरि तिमीले बुद्धलाई भेट्ने अवसरसम्म पनि पाएन, सुन्ने अवसर पनि पाएन। यदि तिमीले चाहिँ यो भगवान बुद्धको उपदेश सुन्न पाएको भए तिमी तत्क्षणमै उपदेश सुनिसकेपछि अरहत फलमा पुग्ने सामर्थ्य भएको व्यक्तित्व हौ। तर के गर्ने, भगवान बुद्धलाई तिमीले भेट्ने अवसर पाएन। भेटेर सुनेको भए त अरहन्तै हुन्थ्यो। त्यसैले भगवान बुद्धले 7 दिन अगाडि मात्रै मृत्यु भएर गएको हुनाले विशेष धर्मलाई उसले लाभ गरेर जान पाएन। हेर्नुस् त त्यो आला र कालमको कस्तो हानि भयो। संसारको दुःख चक्रबाट मुक्त भएर निर्वाण धर्मको साक्षात्कार गर्न सक्ने, निर्वाणको ढोका खोल्न सक्ने सामर्थ्य भए हुँदै गर्दाखेरि पनि भगवान बुद्धलाई भेट्न नपाएकोले, भगवान बुद्धको देश सुन्न नपाएको कारणले गर्दाखेरि अरूप ब्रह्मलोकमा जन्म लिए आकिञ्चन्या यतन ब्रह्मलोक जहाँ 60,000 कल्प वर्ष तपाईको वर्ष हुन्छ त्यहाँको आयु 60,000 कल्प आयु छ। वर्ष पनि होइन, कल्प आयु। त्यहाँबाट च्युत भएर पनि मनुष्य यहाँ चाहिँ विभिन्न यो संसारिक विषयमा घुमेर दुःख नै भोग्नु पर्ने भयो। ओहो, धेरै हानि भएन त। अब त मनबाट यसरी चाहिँ भगवान बुद्धले गुनगुनाउनु भयो हैन। त्यसपछि भगवान बुद्धले ल अब आला र कालामले त तथागतको धर्म देशना सुनेर धर्म लाभ गरेर जान पाएन। 6 वर्षको दुष्करचर्या गर्दै गर्दाखेरि उदक रामपुत्र नामक नामुड गुरु थिए। उदक रामपुत्र यानी कि रामाचार्यको पुत्र भनेर भनिन्छ। त्यसैले उदक रामपुत्र भनेर भनिएको। उसको नाम चाहिँ उदक हो, तर ऊ रामाचार्यको पुत्र, राम नामक आचार्यको पुत्र हो। यो ऊ पनि एउटा चाहिँ ऋषि हो हैन।
त्यसैले भगवान बुद्धले यो उदक नामक ऋषिलाई नै सबभन्दा पहिला धर्मचक्र प्रवर्तन गर्ने यानि कि धर्म देशना गर्ने मनुष्य राख्नुभयो। यो राम नामक ऋषि हो यो, जसले अरूलाई ज्ञान दिन्छ, तर उसको ज्ञानले बुद्धत्व लाभ हुँदैन, उसको ज्ञानले संसारिक दुःखबाट मुक्त हुँदैन थियो। उसको ध्यानले लोकोत्तर ज्ञान प्राप्त गर्न सकिँदैन थियो। तर त्यति बेला साँच्चैकै नामुद गुरु नै थियो। भगवान बुद्धले 6 वर्षको समयमा उदक रामपुत्रको आश्रममा पनि बस्नु भएको थियो र उदक रामपुत्रले जति पनि सिकेको ज्ञानहरू छ सबै क्षणभरमै तपाईको क्षणभर भन्दाखेरि त्यहाँ धेरै समय नबिताउँदै उहाँले धेरै सिक्नुभयो। यो भन्दा माथिल्लो ज्ञान छ कि छैन भनेर सोध्दाखेरि त्यो भन्दा माथिल्लो ज्ञान त उसँग छैन। त भगवान बुद्धले भन्नुभयो मैले खोज्न आएको ज्ञान त यो होइन, यो ज्ञानले त सम्पूर्ण दुःखबाट मुक्त हुँदैन। जन्म लिनुपर्ने, वृद्ध हुनुपर्ने, रोगी हुनुपर्ने, मृत्यु हुनुपर्ने, यो संसारिक दुःखबाट मुक्त हुने योग्य मार्ग त होइन भनेर भगवान बुद्धले तपाईको उदक रामपुत्रको त्यो आश्रम पनि छोड्नु भएको थियो। हुन त उदक रामपुत्रले भगवान बुद्धलाई तपाईको आदि शिष्यहरू बाँडफाँड गएर दुवैजना गुरु भएर त्यहाँ शिष्यहरूलाई सिकाउनु भएको थियो। भगवान बुद्ध त्यति बेला शिष्यहरूलाई सिकाएर पनि आउनु भएको थियो। तर त्यो मार्गमा हिँडिरह्यो भने त्यहीमा अल्झिरहन्छ, संसारिक दुःखबाट मुक्त भइँदैन भन्ने जानेपछि भगवान बुद्धको उदक रामपुत्रको आश्रमबाट पनि निस्किनु भयो र बुद्धत्व ज्ञान लाभको लागि खोजीमा लाग्नुभयो। त भगवान बुद्ध त्यही उदक रामपुत्रलाई सम्झिनु भयो, उसलाई नै अब देशना गर्नु पर्ला। त महर्षि स्यारोको त्यो अतकथाचार्य जस्तै तपाईको त्यो व्याख्या गरिएकोमा भनिएको छ एउटा देवताले भगवान बुद्धले त्यसरी सोचिरहनु भएको बेलामा एउटा देवता आएर भन्नु भएको थियो अरे तथागत भगवान शास्ता यो उदक रामपुत्र भनेको हो त्यो ऋषि त तपाईको चाहिँ गएको रातको प्रथम याममा बित्नु भयो भनेको एक दिन अगाडि मात्र बित्नु भयो अरे, एक दिन अगाडि मात्र बित्नु भएको रहेछ। त्यसैले तपाईले जसलाई सम्झिरहनु भएको छ उ त बितेर तपाईको नेव संज्ञा नासंज्ञा यतन अरूप ब्रह्म लोकमा जन्म लिनुभयो भनेर देवताले प्रार्थना गर्न आए त भगवान बुद्ध छक्क परे। ओहो, एकजना तपाईको आला र कालामलाई सम्झे 7 दिन अगाडि मात्रै मृत्यु भएको कारणले परिहानि भयो भनेर चाहिँ मनमा लिइरहेको भगवान बुद्धलाई एक दिन अगाडि मात्रै बितेको त्यो उदक रामपुत्रको कुरा सुनिसकेपछि भगवान बुद्धले पनि आफ्नो ज्ञान चक्षुले हेर्नु भएपछि त हो त देवताले जो प्रार्थना गरेको छ त्यो सही हो। एक दिन अगाडि मात्रै यो उदक रामपुत्रको मृत्यु भएको थियो। ऊ पनि साह्रै ध्यान लाभे, तपाईको अष्टम समापति ध्यान, तपाईको रूप ध्यान अरूप ध्यानको चारवटा तह पनि नागेको भनेपछि तपाईको नैव संज्ञा नासंज्ञा यतन अरूप ध्यानमा पुगेको यो व्यक्ति, यो ऋषि मुनि, यो ऋषि नै हो। यो सबैलाई ज्ञान दिने नै हो त्यो, तर त्यो ज्ञानले चाहिँ संसारिक दुःखबाट कहिले पनि मुक्त हुँदैन। त्यो ज्ञानबाट लिएर तपाई संसारको चक्करमा घुमेर नै रहनुपर्छ। त एक दिन मात्रै मृत्यु भएर अब नैव संज्ञा नासंज्ञा यतन अरूप ध्यान प्राप्त गरेको अष्टम समापति ध्यान प्राप्त गरेको भएको हुनाले चाहिँ तपाईको त्यो बितेर गइसकेपछि अरूप भूमि नैव संज्ञा नासंज्ञा यतन भन्ने अरूप ब्रह्मलोकमा जन्म लिएको रहेछ। त्यहाँ जन्म लिइसकेपछि कस्तो हुन्छ त भन्दाखेरि आयु प्रमाण अनुसार चाहिँ 84,000 कल्प भनेर भनिएको छ। 31वटा भुवनहरू मध्येमा यो भूमि सबभन्दा माथिल्लो भूमि हो, सबभन्दा माथिल्लो भूमि हो। त्यसैले यसलाई भवाग्र भनेर चाहिँ सबभन्दा उच्च र श्रेष्ठ भूमि भनेर भनिन्छ। भवाग्र, भवको अग्र, तपाईको माथिल्लो के सबभन्दा माथिल्लो 31वटा भुवनको सबभन्दा माथिल्लो स्तरको भूमि। तर
31वटा भुवनमा तपाईको जन्म भएसम्म दुःखबाट कहिले पनि मुक्त हुँदैन। दुःखको सागरमा डुबिरहनु पर्छ, जन्म र मरणको भवचक्करमा परिरहनु पर्छ। अविद्या तृष्णाको बाढीले जुनसुकै बेलामा पनि बगाउन सक्छ र त्यो बाढीले बगाएपछि तपाईको जन्म जुनसुकै भूमिमा पनि हुन सक्छ। ब्रह्मलोकमा, देवलोकमा, मनुष्यलोकमा, अपाय दुर्गतिमा पनि जन्म लिन सक्छ। त्यसपछि तपाईको त्यो कुरालाई थाहा पाइसकेपछि भगवान बुद्धले महाजानियो रामपुत्तो उदको, महाजानियो रामपुत्तो उदको, हे उदक रामपुत्र साह्रै परिहानि भयो तिम्रो, साह्रै परिहानि भयो। एक दिन अगाडि मात्र बितेर तिमीले तथागतको भगवान शास्ताको सधर्मलाई तिमीले सुन्न पाएनौ। सुन्न पाउने देवलोकमा मात्रै तिम्रो जन्म भइदिएको भए पनि तथागतले देशना गर्थ्यो तिम्रो लागि। तर तिमी जन्म कहाँ भयो त भन्दाखेरि नेव संज्ञा नासंज्ञा यतन अरूप ब्रह्मलोकमा जन्मेर तिमीले चित्त र चैतसिक मात्रै ग्रहण गर्यौ, रूप ग्रहण गरेनौ। त्यसैले तिमीलाई सुनाएर पनि कुनै अर्थ भएन। किन त भन्दाखेरि तिमीसँग सुन्ने कान पनि छैन। त्यो अरूप ब्रह्मलोकमा रूप नभएको कारणले जति सुनाए पनि कानै छैन त कसरी सुन्छ। त्यसैले तिम्रो धेरै हानि भयो। ए उदक रामपुत्र महाजानियो रामपुत्तो उदको। उदक ऋषि हो, नाम चाहिँ राम भन्ने आचार्यको पुत्र हो। यो साह्रै ध्यान लाभी, अष्टम ध्यानको सबभन्दा माथिल्लो ध्यान प्राप्त गर्न सक्ने भनेपछि तपाईको कस्तो मात्र ध्यान लाभी होला। तर जस्तो सुकै ध्यान लाभी भए पनि त्यो समथ ध्यान मात्रै हो, विपस्सना ध्यान त होइन। विपस्सना ध्यानले मात्रै तपाईको ज्ञान आउने हो। समथ ध्यानले त मात्रै समाधि मात्रै आउँछ, शान्त दान्त मात्रै हुन्छ। कुनै हलचल नहुँदाखेरि एउटा तलाउ शान्त भए जस्तै मात्रै हो। कसैले ढुङ्गा हान्यो भने त्यो तलाउ छलछल्किन्छ। त्यसरी नै यो लौकिक ध्यानमा बस्नेहरू कुनै विषयसँग नठोक्केसम्म मात्रै शान्त हुन्छ, ठोक्यो भने त हलचल हुन्छ। तर सतिपत्थान विपस्सना ध्यान भावना गर्नेहरू चाहिँ हिमाल चाहिँ अचल अतल हुन्छ। उनीहरू जस्तो सुकै हावा हुरी बतास होइन आए पनि त्यो अचल हुन्छ कि। सतिपत्थान विपस्सना भावना गर्नेहरू पनि त्यस्तै अचल हुन्छ, हलचल हुँदैन। त यो उदक रामपुत्रले पनि सतिपत्थान विपस्सना भावना त गर्न पाएको छैन। यो भावना त तपाईको बुद्धहरूले मात्रै सिकाउने, बुद्धहरूले मात्रै निर्देशन गर्ने ध्यान भयो। अरू ध्यान त यो संसारमा कति छ कति छ। समथा ध्यान मात्रै गरेर मनलाई शान्त मात्रै पारेर समाधिस्थ हुने ध्यान त संसारमा भगवान बुद्ध आउनुभन्दा पनि पहिले कति थियो कति थियो। तर जतिसुकै ध्यान भए पनि ती ध्यानहरूले दुःखबाट मुक्त हुन सक्ने अवस्था हुँदैन। त भगवान बुद्ध यो संसारमा प्रादुर्भाव भइसकेपछि नै भगवान बुद्धले सतिपत्थान विपस्सना ध्यान भावनाको निर्देशन गर्नुहुन्छ महाकरुणा चित्त राखेर। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ, हे कायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया। सत्तो प्राणीहरूको विशुद्धिको लागि एउटै मात्र मार्ग, त्यो हो सतिपत्थान विपस्सना भावना। त भगवान बुद्धले सोध्नुभयो, हे उदक रामपुत्र तिमीले तथागतको सधर्मलाई सुन्न पाएको भए तिमीले तत्क्षण अर्हत भावमा पुग्न सक्थ्यौ। यो जीवनलाई सार बनाउन सक्थ्यो, संसारको दुःखबाट तर्न सक्थ्यो, भवचक्रबाट मुक्त हुन सक्थ्यो, अविद्या र तृष्णा रूपी अन्धकारबाट मुक्त भएर ज्ञानको ज्योति बाल्न सक्थ्यौ। तिमीले धेरै परिहानि भयो, तिमीलाई धेरै परिहानि भयो। महाजानियो रामपुत्तो उदको, महाजानियो रामपुत्तो उदको। आहा, भगवान बुद्धले मनमनै त्यो गुन्जाउनु भएको क्या त्यो वाक्य। अब तिनीहरू भनेको चाहिँ तपाईको ध्यान पनि लाभी छन्, अब ज्ञान मात्रै लाभी गर्न बाँकी थियो नि त।
बस एकपल्ट मात्रै भगवान बुद्धको उपदेश सुन्न पाएको भए, भगवान बुद्धसँग एकपल्ट मात्र संगत गर्न पाएको भए त्यो उदक रामपुत्र अरहन्त भावमा पुग्थ्यो। भनेपछि त्यस्तो व्यक्तिले भगवान बुद्धलाई भेट्नको निमित्त जम्मा तपाईको एक दिन मात्रै भनेको चाहिँ प्रथम तपाईको रातको प्रथम याप भनेको मात्र तपाईको 12 घण्टा जति मात्रै फरक ल, त्यति मात्र फरक। अब भगवान बुद्धहरू भनेको यो संसारमा तपाईको प्रादुर्भाव हुनलाई कम्ता दुर्लभ छ, धेरै दुर्लभ छ। अब फेरि ऊ पनि त्यहाँ जन्मिएको पनि कति आयु प्रमाण त भन्दाखेरि 84 कल्प, 84,000 कल्प तपाईको चाहिँ आयु प्रमाण त्यत्रो छ भनेपछि धेरै त हानि भयो हैन र। अब जहाँ जन्मिएर तपाईको कुनै उपदेश सुन्नै पाउँदैन, कसैसँग व्यवहार गर्नै पाउँदैन। 84,000 कल्प त अरूप भूमिमा बसेर अनि फेरि त्यहाँबाट त्यसको चाहिँ पुण्य सकिसकेपछि फेरि संसारमा चढ्नु पर्छ, फेरि दुःखको सागरमा डुब्नु पर्छ, त्यहाँको तपाईको भौचक्करमा घुम्नु पर्छ, अविद्या र तृष्णाको बाढीले बगाउनु पर्छ। त्यस्तै त भयो, पृथकजनहरू त हो हैन। त्यसपछि भगवान बुद्धले सोध्नु भयो, अब संसारमा हैन ध्यान लाभीहरू यही चाहिँ तपाईको आला र कालामा थियो, उदक रामपुत्र थियो, उहाँहरूसँग भगवान बुद्ध बस्नु पनि भएको थियो त्यो कुटीमा आश्रममा। तर के गर्ने बिचराहरू 7 दिन अगाडि र 1 दिन अगाडि बितेको कारणले परिहानि भएपछि अब कसलाई सम्झिने हैन। आफूले त्यत्रो अमृत उपदेश प्राप्त गरेको छु, त्यसलाई त तपाईको लोकहित गर्नको निमित्त सबभन्दा पहिला जसलाई देश नगरे उनीहरूले स्वात्तै बुझिहाले भने त अरूको लागि आदर्श बन्छ नि। त्यसैले सोच्नुभयो अब कसलाई देश नगरौँ त। तपाईको 6 वर्षको समयमा भगवान बुद्धले दुष्करचर्या गर्नु भइरहेको समयमा, ध्यान भावनाको समयमा जुन बेला भगवान बुद्ध दुष्करचर्या गर्नुभयो, यानि कि तपाईको खानु पनि भएन हैन, ध्यानको बसेको बसाइ यतिसम्म कम गर्नुभयो कि तपाईको साससम्म रोक्नुभयो, कानबाट निस्कियो, छालाहरू सुकेर गए, मासुहरू सुकेर गए, रगतहरू सुकेर गए, मात्र एक मुट्ठी श्वास बाँकी थियो। त्यस्तो सम्म तपाईको भगवान बुद्धले दुष्करचर्या गर्नुभएको थियो नि त। पञ्चभद्र वर्गीय भिक्षुहरू थिए त्यति बेला, पद्य वप्प तपाईको चाहिँ कौन्दन्य वप्प पद्य महानाम असजी भनेर तपाईको 5 जना भिक्षुहरू थिए। ती पञ्चभद्र वर्गीय भिक्षुहरूले भगवान बुद्धलाई खूब सेवा गरेको थियो त्यति बेला, खूब सेवा गरेको थियो। हुन त पछि भगवान बुद्धले आफ्नो शरीरलाई चाहिँ आवश्यकता अनुसार अन्न पानीको सेवन गरेपछि त्यस्तो दुःख गरेर त ज्ञान प्राप्त गर्न सकेन। अब अन्न पानी सेवन गरेर सुख शयलमा बसेको यो गौतमले बुद्धत्व ज्ञान प्राप्त गर्न सकिने भएन भनेर भगवान बुद्धले छोडेर गएको थियो यिनीहरूले। यो कौन्दन्य जो ब्राह्मण छ, यो कौन्दन्य भिक्षु, यो कौन्दन्य त आफूले गरेको भविष्यवाणीमा आफैलाई शङ्का गरेको यो कौन्दन्य भन्ने। पछि पञ्चभद्र वर्गीयको सबभन्दा ज्येष्ठ भिक्षु त्यो कौन्दन्य भिक्षु, त्यो त भगवान बुद्धको भविष्यवाणी गर्ने व्यक्ति मध्येमा पर्छ। त्यो 8 जना विद्वान ब्राह्मणहरूबाट सिद्धार्थ कुमारको भविष्यवाणी हुँदाखेरि, भगवान बुद्धको भविष्यवाणी हुँदाखेरि अरूले त 2टा औँला उठाएको थियो। यो कौन्दन्य ब्राह्मणले त एउटै औँला उठाएर के भनेको थियो, यो सिद्धार्थ कुमार त घर गृहस्थीमा बस्दै नै गृह त्याग गरेर यसले बुद्धत्व ज्ञान नै लाभ गर्छ भनेर एउटै औँला ठहराएर भविष्यवाणी गर्ने ब्राह्मण 8 जना ब्राह्मणहरू मध्येको सबभन्दा कान्छो ब्राह्मण हो यो। तर पञ्चभद्र वर्गीय भिक्षुहरूको ज्येष्ठ भिक्षु भयो त्यो। किन त भन्दाखेरि भगवान बुद्धले गृह त्याग गरेर गइसकेपछि त्यो कौन्दन्य ब्राह्मणले के सोचे त भन्दाखेरि, ओ ल मैले भविष्यवाणी गरे अनुसार यो सिद्धार्थ कुमारले 29 वर्षको उमेरमा त गृह त्याग गरेर गए, पक्कै पनि उसले बुद्धत्व ज्ञान लाभ गर्छ। हे आऊ भनेर अरू 4 जना तपाईको चाहिँ वप्प पद्य महानाम असजीहरूलाई चाहिँ जम्मा पारेर त्यागी भएर भगवान बुद्धको तपाईको
पछि लागेका उनीहरू भगवान बुद्धलाई सेवा गरेपछि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो भने हामीलाई पनि देशना गर्नुहुन्छ, हामी पनि त्यसपछि त्यही बुद्धत्व ज्ञान लाभ गरेर हामी पनि अरन्त हुन्छौँ भनेर चाहिँ त्यो आशा लिएर आएको थियो। तर यो कौन्डन्य भिक्षु भनेको चाहिँ आफूले गरेको भविष्यवाणीमा पनि आफैले शङ्का गरेर भगवान बुद्धले अब चाहिँ यो बुद्धत्व लाभ गर्न सक्दैन, यसले शरीरलाई त्यस्तोसम्म कष्ट दिएर त उसले बुद्धत्व ज्ञान लाभ गर्न सकेन भने अब शरीरलाई चाहिँ अन्न पानी सेवन गरेर सुखशयलमा हुर्काएर उसले ज्ञान लाभ गर्ला र भन्ने दृष्टि राख्यो के। त्यति बेला शरीरलाई जति दुःख दियो त्यति नै सुख पाउँछ भन्ने धारणा थियो कि। त्यसैले यो शरीरलाई जति सक्छ त्यति दुःख दिने त्यो मार्गको अनुसरण गर्थ्यो त्यति बेला। त सिद्धार्थ कुमार भगवान बुद्धले पनि त्यही अनुसरण गरेको थियो, तर त्यो बाटो गलत रहेछ भन्ने प्रमाणित भयो। त्यहाँबाट ज्ञान प्राप्त भएन, शरीरलाई दुःख मात्रै भयो, कष्ट मात्रै भयो। यो अतिमार्ग हो भनेर भगवान बुद्धले त्यसपछि यो शरीरलाई मात्राको रूपमा यसलाई अन्न पानी पनि सेवन गरेर यो शरीरलाई पनि जीवित राख्नु पर्यो नि। जीवन रहे पो तपाईको चाहिँ अब ध्यान गर्न पाइन्छ, ज्ञान लिन पाइन्छ। अब अन्न पानीको शरीरलाई अन्न पानी नै सेवन नगरिकन यसलाई चाहिँ प्राण हटाइदियो भने त खत्तम भएन, लास बनिहाल्यो नि। यो लासले के गर्छ? के पनि गर्न सक्दैन। तर जे होस् भगवान बुद्धले आफूलाई सेवा गरिरहेका ती पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सम्झिनु भयो। आफूलाई छोडेर गएको भए तापनि आफूले ज्ञान प्राप्त गरिसकेपछि मलाई सेवा गरेको बापत तिमीहरूको लागि मैले कृतज्ञ जाहेर गरेर अवश्य पनि बुद्धत्व ज्ञान तिमीहरूलाई पनि बाँड्ने छु। चाहे तिमीहरूले मलाई छोडेर जाओस् नजाओस्, तर म तिमीहरूलाई छोड्दिन। भगवान बुद्धको उद्देश्य त्यो थियो, हैन? किन त भन्दाखेरि आफूलाई सेवा त खुब गरेको थियो नि त सुरुमा त पछि उनीहरूको दिमाग अर्कै किसिमले भएर गए, हैन? त्यसपछि भगवान बुद्धले चाहिँ ती पञ्चभद्र वर्गीयलाई सम्झिनु भयो। भनिन्छ एउटा देवता आएर भन्न आउनु भएको थियो अरे, ल भगवान बुद्धले त देशना गर्नको निमित्त पञ्चभद्र वर्गीय भिक्षु, त्यति बेला भिक्षु भएको त थिएन, ती पञ्चभद्र वर्गीय ब्राह्मणहरू थिए त्यति बेला, ऋषि ब्राह्मणहरू, हैन? ऋषि जस्तो भएकाहरू, त्यागीहरू। देवताले भन्न आएको थियो अरे, भगवान शास्ता अहिले ती पञ्चभद्र वर्गीय भिक्षुहरू सारनाथमा हुनुहुन्छ, मृगदा बन्न ऋषि पतनमा हुनुहुन्छ। जहाँ ऋषिहरू आकाश मार्गबाट उडेर त्यहाँ चाहिँ छरेर ध्यान बस्न आउँथ्यो, त्यहीँ गएर ध्यान बसिरहेको छ तिनीहरू। त भगवान बुद्धले पनि त्यस देवताको प्रार्थना सही हो कि गलत हो भनेर सोध्नेर उहाँले ज्ञान चक्षुबाट हेर्नु हुँदाखेरि साँच्चै हो रहेछ, हैन? अब ध्यान दृष्टिबाट हेरेपछि त्यस्तो देख्न सक्ने रहेछ, त्यस्तो शक्ति हुँदो रहेछ ध्यानमा। त भगवान बुद्धले हेर्दा हुँदाखेरि साँच्चै पञ्चभद्र वर्गीय भिक्षु त सारनाथ ऋषिपतन मृगदा वनमा त्यही मिथ्या आचरणमा ध्यान बसिरहेको रहेछ, जुन आचरणबाट दुःखबाट कहिले पनि मुक्त हुँदैन। त्यो आफ्नो शरीरलाई दुःख दिने मात्रै हो, समय मात्रै बर्बाद हो। ध्यान त हो, ध्यान बसेको जस्तो मात्रै हो। सही यथार्थ सत्य तथ्य परमार्थ ज्ञानलाई प्राप्त गर्न सकिँदैन त्यो ध्यानले। त्यसैले उपासक तपाईहरु पनि ध्यान त बसेको हो, मज्जाले समाधि पनि प्राप्त गरेको हो, तर ज्ञान प्राप्त गर्नु भएन भने तपाईको क्लेशहरू मुक्त हुँदैन, तपाई दुःखबाट मुक्त हुँदैन, तपाईले ज्ञान लाभ गर्न हुँदैन। त्यसैले त्यस्ता ध्यानबाट सावधान है। तपाई ध्यान त ध्यान हो भनेर समाधिमा मात्र बस्नु भएर, समाधिस्थ भएर बसेर तपाईको दुःखबाट मुक्त हुँदैन। तपाईको मन शान्त मात्रै हुने स्वभाव मात्रै हो त्यो। बसुन्जेल शान्त हुन्छ, बसेपछि फेरि त्यस्तै हो। त्यसैले कोही कोही मान्छेहरू छन् ध्यान बसेर आउँदाखेरि, ध्यान बस्दाखेरि चाहिँ ऊ शान्त दान्त हैन हुन्छ, ध्यान बसेर आइसकेपछि फेरि घरमा आएपछि जस्तो आएको तस्तै, केही फरक त आउँदैन। त्यस्ता मान्छेलाई जिन्दगीभर ध्यान राख्नु पर्यो। अब श्वास भएसम्म ध्यान राख्नु पर्यो, अनि मात्रै उसले चाहिँ अकुशल गर्नुबाट वञ्चित भएर बस्न पाउँछ। अब ध्यान बसेर आयो, 10 दिन गर्यो, 1 महिना गयो, ध्यान बसुन्जेल त तपाईको ध्यानभित्र पनि आकुल व्याकुल भएर मुकाबला गरेर चाहिँ दुःख कष्ट सहेर त्यहाँ ध्यान बसेर आयो, ज्ञान लिएको छैन, अनि घरमा आयो जस्ताको तस्तै, त्यही वचन छ, त्यही व्यवहार छ, त्यही चित्त छ। के फरक भयो त? ध्यान बसेर आएकोमा के फरक त भयो त? के पनि फरक भयो।
त्यही सुका त्यही मुलु, कुनै फरकता छैन भने त्यो ध्यानको कुनै अर्थै छैन। अब यो पञ्चभद्र वर्गीय भिक्षुहरू त तपाईँको सारनाथ ऋषिपतन मृगदा वनमा त्यस्तै ध्यान बसिरहेको रहेछ, त्यस्तै ध्यान बसेको रहेछ। त भगवान बुद्धले ओहो मेरा पञ्चभद्र वर्गीय भिक्षुहरू, मेरा मित्रहरू हैन, उनीहरूलाई सही मार्गमा लगाउनु पर्यो बा, अब म उनीहरूलाई नै उपदेश गर्न जान्छु भनेर त्यहाँबाट भगवान बुद्ध चाहिँ तपाईको बुद्ध गया बाट सारनाथमा हिँडेरै जानुभयो भन्ने उल्लेख छ। 18 योजन पर पर्छ भनेर उल्लेख गरिएको छ ग्रन्थमा चाहिँ। 18 योजन, एक योजनमा करिब करिब 8 माइल हुन्छ हैन, धेरै टाढा पो पर्छ त हैन। त्यो हिसाबले भनिएको कुराहरू हैन। त्यसपछि भगवान बुद्धले रिद्धि सिद्धि प्रयोग गरेर आकाश मार्गबाट पनि जान सक्नुहुन्थ्यो, तर भगवान बुद्धले त्यसरी रिद्धि सिद्धि प्रयोग गरेर आकाशबाट मार्गबाट जाने योजना गर्नु भएन। उहाँ चाहिँ पैदल यात्राबाटै सारनाथको यात्रा गर्नुभयो। किन त भन्दाखेरि भगवान बुद्धले आफ्नो ज्ञान चक्षुले यसो हेर्नु हुँदाखेरि बाटोमा एकजना उपक नामक तीर्थङ्करसितसँग भेट हुनेछ र मैले त्यो उपक नामक तीर्थङ्करलाई त्यो बाटोको बीचमा भेट्यो भने उसको पनि उपकार हुन्छ, उसको पनि कल्याण हुन्छ, उसको पनि मङ्गलै हुन्छ भन्ने देखेर नै भगवान बुद्धले चाहिँ तपाईको पैदल यात्रा गर्नु भएको थियो भन्ने उल्लेखित पाइन्छ हैन। त्यसैले भगवान बुद्धको करुणा चित्त कति महान छ भन्ने कुरा नि तपाईको चाहिँ पैदल यात्राबाट धेरै टाढा धेरै मुस्किल पनि पर्छन्। बीच बाटोमा एउटा जाबो एउटा भने जस्तो हैन, तपाईको उपक भन्ने तीर्थङ्कर भनेको तपाईको लुगा सुगा केप पनि नलाइकन नाङ्गा बाबाजीहरू अहिलेको हिसाबबाट भन्ने हो। तपाईको पशुपतिमा पनि आउँछ नि त कहिलेकाहीँ, तपाईले चाहिँ कस्ता कस्ता मान्छेहरू हुन्छ त्यस्ता नाङ्गा बाजेहरूलाई ठोक्न गइरहेको हुन्छ। उनीहरू तीर्थङ्करहरू हुन्। यिनीहरू यही सम्प्रदायको हो। यो उपक ब्राह्मण हो त तीर्थङ्कर भएर बसिरहेको। त्यसपछि तपाईको भगवान बुद्ध सारनाथमा पैदल यात्रा जाँदै गर्दाखेरि भगवान बुद्धले ज्ञानचक्षुले देखे जस्तै ठ्याक्कै बीच बाटोमा त्यो उपक तीर्थङ्करलाई भेटे। उपक ब्राह्मण हो त्यो तीर्थङ्कर हैन। त्यो तीर्थङ्कर भए पनि तपाईको ज्ञानको खोजीमै हिँडेको थियो, त्यागी भएर हिँडेका, ज्ञानको खोजीमा हिँडेका नै हो हैन। उनीहरू जैन सम्प्रदायको हुन्। जैन सम्प्रदायहरू, जैन धर्म भनौँ न अहिलेको लागि हैन। त्यसैले तपाईको जैनहरूलाई मैले उ गर्न खोजेको त हैन, तपाईको बुद्ध जीवनीमा तपाईको घटनाक्रममा आएको मात्रै हो है। त्यसपछि ठ्याक्कै बाटोमा उपक तीर्थङ्करले भगवान बुद्धलाई देख्नुभयो। तपाईको भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि उहाँको रूप रङ्ग पनि यति हेर्न लायकको, यति शीतल, यति शान्त हैन। इन्द्रियहरू यति तपाईको संयम, रूपका यति घेर्न लायकको थियो, त्यसको व्याख्या गरेर नै साध्य छैन। त्यति सुन्दर कि भगवान बुद्धलाई देख्नेहरूले देखेरै सन्तुष्ट, बोल्नेहरूले बोलेरै सन्तुष्ट, व्यवहार गर्नेले व्यवहारै गरे, सम्झिनेहरूले सम्झेरै सन्तुष्ट, त्यस्तो थियो भगवान बुद्ध। त उपक तीर्थङ्करले बाटो बीचमा भेटेपछि त यसो हेरे त ओहो यो पनि त्यागी रहेछ बा, यसको रूप रङ्ग पनि साह्रै सुन्दर छ, यसका इन्द्रियहरू पनि साह्रै शान्त छ। ओहो यसो हेर्छ त शान्त स्वरूप भएको हुनाले
यो जैन धर्ममा तपाईको लोभ द्वेष मोह रहित भइसकेपछि शान्त दान्त हुन्छ र त्यसलाई जिन भनिदो रहेछ के। जैन धर्ममा तपाईको जिन भनेको तपाईको हाम्रो भाषाबाट भन्ने हो भने अरहन्त भइसकेको जस्तो व्यक्तिहरूलाई जिन भन्छ उनीहरूले चाहिँ। त भगवान बुद्ध त उसलाई त यसो हेरे त जिनै हो कि क्या हो जस्तो लाग्यो। लागेको त हो हैन, मनमा लागेको त हो, उसलाई लागेको मात्र होइन, भगवान बुद्ध जिनै थियो। जिन भनेको तपाईको बुद्धै भइसकेको, अरहन्त मात्र के तपाईको अरहन्त भन्दा पनि माथि हैन, तपाईको बुद्धै भइसक्नु भएको थियो। त्यसपछि त्यस उपक तीर्थङ्करले भगवान बुद्धलाई सोधे, ओहो हे आउसो, तिम्रो मुहार साँच्चैकै सुन्दर छ, आँखा इन्द्रियहरू सबै शान्त दान्त छ, संयम छ, निर्मल छ, रूप लावण्य पनि खुबै शुद्ध स्वच्छन्द देखिन्छ, जवान पनि छौ तिमी त। कुन चाहिँ आचार्यको शिष्यत्व भाव ग्रहण गरेर तिमीले गृह त्याग गरेका हौ? तिम्रो गुरुको हो। कुन चाहिँ गुरुको धर्मलाई तिमीले ग्रहण गर्छौ? कुन चाहिँ गुरुको शिक्षा तिमीले मान्छौ? भनाइको मतलब के हो त भन्दाखेरि यो उपक तीर्थङ्करले भगवान बुद्धलाई तिम्रो रूप रंग, तिम्रो इन्द्रियहरू शान्त छन्, दान्त छन्, तिमी को हौ? तिम्रो गुरुको हो? तिमी कसको शिष्य हो? तिमी कसको शिक्षालाई मान्छौ? आदि इत्यादि सोधेको भयो। यसो हेर्यो त जवान पनि छ, अब सोध्नु त पर्यो हैन। हेर्दैमा तपाईको जिन जस्तो देखिन्थ्यो रे उसलाई, उपक तीर्थङ्करलाई अरहन्त भइसकेको व्यक्तिहरू जस्तो लागेकोले सोधेको। त्यसैले गुरु सोध्यो, कसको शिक्षा मान्छ सोध्यो, सबै सोध्यो। त भगवान बुद्धले के सोध्नु भयो त्यति बेला चाहिँ? अब छोटकरीमा है तपाईहरुलाई, भगवान बुद्धले हे आओस् तिमी को हो भनेर सोध्नु हैन। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, म अनन्त भावमा पुगिसकेको सम्यक सम्बुद्ध हो, मेरो कुनै गुरु छैन, मैले कसैको धर्म पालन गर्दैन, स्वयं आफ्नो परिश्रमले क्लेश रूपी लोभ द्वेष मोह रूपी क्लेशलाई प्रणाम गरेर निर्मल विमल भइसकेका यो संसारको एक्लो अरहन्तमै हुँ। उसको भाषाबाट जिन भनेको भन्नुभयो हामीले, अहं हि अर्हा लोके अहं सत्ता अनुत्तरो हैन। एकोम हि सम्मा सम्बुद्धो सीति भूतोस्मि निवृतो भनेर भगवान बुद्धले भन्नुभएको थियो। यसको भनेको मतलब के हो त भन्दाखेरि, म सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुँ, सम्पूर्ण क्लेशलाई निर्मूल पारिसकेको अरहन्त हुँ हैन। गुरु बिना नै मैले ज्ञान प्राप्त गरेको हुँ। कसलाई गुरु मानौ? कसैको धर्म अनुसरण गरेको होइन मैले, आफैले मैले चाहिँ सधर्म प्राप्त गरे। कसको धर्म अब मैले पालन गरौँ? यही धर्मको अनुभवले म अरहन्त भएँ, जिन भएँ म। त्यसैले मेरो कुनै गुरु पनि छैन, म कसैको धर्म शिक्षालाई अनुसरण पनि गर्दिन हैन। म त त्यही धर्मलाई प्रवर्तन गर्नको निमित्त धर्मचक्कं पवत्तेतुं गच्छामि काशीनं परं, काशीमा हैन, काशी राष्ट्र जनहरूको भनेर चाहिँ तपाईको वाराणसी शहरमा जानको निम्ति, यानी कि सारनाथ हैन, ऋषिपतन मृगदा वनमा धर्मचक्र प्रवर्तन गर्नको निमित्त म गइरहेको छु।
यो संसारका सत्व प्राणीहरू अन्धो भइरहेकाहरूको लागि धर्मको चक्षु दिनको निमित्त म जाँदैछु। यस्तो अरहन्त सम्यक सम्बुद्धले कसलाई गुरु मानु? म अरहन्त सम्यक सम्बुद्ध तथागत हुँ, धर्मचक्र देशनाको निमित्त म गइरहेको छु भनेर भगवान बुद्धले भन्नुभयो, हैन? त भगवान बुद्धले प्रत्यक्ष नै त्यसरी भन्नु हुँदाखेरि पनि त्यो उपक तीर्थङ्करले यसो तपाईको शिरदेखि पाउसम्म हेरे, यो त लक्का जवान छ। यस्ता जवान मान्छेले आफैलाई जिन भनिरहेको छ, आफैलाई अरहन्त भनिरहेको छ, सम्यक सम्बुद्ध भनिरहेको छ, गुरु बिना ज्ञान प्राप्त गरेको भनिरहेको छ, धर्मचक्र प्रवर्तन गर्नको निमित्त गइरहेको छु भनिरहेको छ। होला र भन्ने जस्तो लाग्यो। अब बीचमा त्यसो भनिसकेपछि त्यो उदक तपाईको चाहिँ उपक तीर्थङ्करले त्यस्तो पो तिमीले भनेको कुरा सायद होला, हुन सक्छ भनेर टाउको मात्रै हल्लाएर भगवान बुद्धलाई बाटो दिएर आफू पनि बाटो लाग्यो। साक्षात भगवान बुद्धलाई भेटेर पनि भगवान बुद्धले म सम्यक सम्बुद्ध हुँ, अरहत हुँ, धर्मचक्र प्रवर्तन गर्नको निमित्त गइरहेको छु भन्दै पनि त्यो उपक तीर्थङ्करले विश्वास नगरिकन तिमीले भनेको कुरा होला नि भनेर टाउको मात्रै हल्लाएर गए। कतै हानि भयो होला त्यसको अब, हैन? बिचरा त्यो उदक रामपुत्र आला र कालामले त भगवान बुद्धलाई भेट्नै पाएन। अरूप ब्रह्मलोकमा जन्मिएर रूप नै पाएन त उनीहरूले भगवान बुद्धको धर्म ग्रहण गर्नबाट वञ्चित हुनु त स्वभाव भइहाल्यो। त यो उपक यो तीर्थङ्कर जो छ, जसले साक्षात भगवान बुद्धलाई भेटेर भगवान बुद्धसँग वार्तालाप गरेर भगवान बुद्ध को हो भन्ने कुरा आफ्नै आँखाले सुनेर पनि विश्वास नगरिकन तिमीले भनेको कुरा हुन सक्ला भनेर टाउको मात्रै हल्लाएर भगवान बुद्धको त्यस्तो अमृत वचनलाई चाहिँ कुनै मान्यता नदिकन बाटो दिएर आफू पनि बाटो लागे। कति हानि भयो होला, कति हानि भयो होला, हैन? त्यसैले चाहिँ यो जतिको हानि त कसैले पनि प्राप्त गरेको छैन होला जिन्दगीमा, हैन? तर उसले एकैचोटि विश्वास गर्न नसकेको कारण के हो त भन्दाखेरि त्यसरी मिथ्या दृष्टिमा परेर विभिन्न आचरणहरू गरिरहेका व्यक्तिहरूले सत्य धर्मलाई एकैचोटि विश्वास गर्न सक्दै अगाडि नै तपाईको चाहिँ हातैमा आउँदाखेरि पनि उनीहरूले खान पनि सक्दैन। किन भन्दा त्यो खाएको भए पेट भर्थ्यो, त्यसलाई हेर्दै बस्दै यसो उसो गर्दा गर्दै उसलाई त शङ्का सिङ्का गरेर अनि छोड्न पनि सक्छ। यो तीर्थङ्कर चाहिँ यो उपक, हैन? यो तीर्थङ्करले पनि त्यस्तै गर्यो। भगवान बुद्धको हैन त्यस्तो सदर्भलाई सुन्ने अवसर, तपाईँ बुद्ध हो र, तपाईँ अरहन्त हो र, ओहो तपाईँ गुरु बिना नै ज्ञान प्राप्त गर्नु भएको, कस्तो ज्ञान रहेछ त्यो। धर्मचक्र प्रवर्तन गर्नको निमित्त, धर्म प्रचार प्रसार गर्नको निमित्त तपाईँ आउनु भएको रे। लौ न त त्यसो भए कस्तो धर्मलाई लाभ गर्यौ तिमीले, हैन? कस्तो धर्मलाई अवबोध गर्यौ, म पनि एकछिन सुनौ न त। त्यो उपतीर्थङ्कर पनि धर्मै सुन्नको निमित्त, धर्मकै खोजीको निमित्त गृह त्याग गरेर आएका हुन्। त्यस्तो खोजीमा लागेको व्यक्तिले मैले प्राप्त गरिसके, म धर्मचक्र प्रवर्तन गर्न आएको भनेर भन्दै गर्दाखेरि पनि लौ न त कस्तो धर्म प्राप्त गरेका रहेछौ, लौ सुनाउ त भन्नसम्म पनि भ्याएन उसले। होला तिमीले भन्ने कुरा, तिमीले भनेको कुरा हुन सक्ला भनेर टाउको मात्रै हल्लाएर गयो। कस्तो मान्छे होला त्यो, हैन? त्यस्तो एउटा चाहिँ व्यक्ति थियो। तर भगवान बुद्धले त्यस्तो हुन्छ भन्ने कुरा पनि थाहा थियो, तैपनि चाहिँ यो उपक, हैन, निश्चित रूपले भगवान बुद्धको कुरामाथि विश्वास नगरे पनि केही अंश भए पनि विश्वास गरेको हुन सक्ला भन्न त भन्यो नि उसले, हैन? केही अंश मात्रै भए पनि श्रद्धा
पाप चाहिँ उसले टाउकोले भए पनि हल्लाएर त गयो कमसेकम, हैन? त्यति भगवान बुद्धको त्यो धर्मलाई उसले कमसेकम सुन्न पायो, यानी भगवान बुद्धलाई भेट्न पायो। त्यो कमसेकम अलिकति भए पनि श्रद्धा भाव त गर्यो। किन त भन्दाखेरि भगवान बुद्धको मुहारी देख्ने बित्तिकै अलिकति श्रद्धा त आएकै हो कि। भगवान बुद्धको शान्त इन्द्रिय देखेपछि अलिकति त श्रद्धा आएकै हो कि त्यो उपक तीर्थङ्करलाई। अब त्यो उपक तीर्थङ्कर पछि गएर तपाईको चाहिँ एकजना ब्याधाकी छोरी चापा, यानी कि छावा पनि भन्छ, उसँग विवाह गरेर गृह बन्धनमा परेको थियो। एउटा छोरो पनि जन्मायो त्यो उपक तीर्थङ्करले। उनीहरूको चाहिँ बलियो हुँदैन कि, तपाईको धर्ममा लागे पनि उनीहरू बलियो हुँदैन कि। मिथ्या आचरण गरिरहेका मान्छेहरू बलियो हुँदैन। अलिकति हावा चल्यो भने ढलिहाल्छ, हैन? अलिकति तपाईको भूकम्प आयो भने टलिहाल्छ भने जस्तो। त्यो गृह बन्धनमा परेर एउटा छोरा पनि जन्मायो। त्यसपछि छोरा भइसकेपछि उसलाई ग्रस्त जीवनमा पनि विरक्त भयो के सुख रहेछ यो ग्रस्त जीवन, त बेकारमा म त्यसरी चाहिँ तीर्थङ्कर भएर हिँडेको, गृह बन्धनमा परे, छोरा पनि जन्मियो, यो ग्रस्त जीवन त केही होइन रहेछ, नपाएसम्म के नहोला जस्तो, पाएपछि त तात्तिने छाडो भने जस्तो। हामी पनि धेरै चिजमा त्यस्तै हुन्छौँ कि, कति चिजहरू यो पायो भने मैले यस्तो हुन्छ कि त्यस्तो हुन्छ भनेर चाहिँ हामी विचार गरिरहेका हुन्छौँ, हैन? त्यो चिज पाएपछि के पनि होइन, हैन? नपाएसम्म मात्रै पाउँ पाएपछि कहिले छोडो जस्तो लाग्ने यो संसार। त्यसैले निर्वाण धर्म, निर्वाण सुख जस्तो यो संसारमा अरू कुनै चिज त्यस्तो शुद्ध परिशुद्ध के पनि छैन कि। त्यसपछि यो उपक तीर्थङ्करले तपाईको फेरि गृह बन्धनमा परेर छोरा जन्माएर फेरि विरक्त भएर तपाईको चाहिँ उसले चाहिँ त्यति बेला थाहा पायो कि ओहो, मैले त्यति बेला त्यो भेटेको त्यो सिद्धार्थ गौतम साँच्चै बुद्ध पो रहेछ त बाबा। यो लोक उद्धार गर्नको निमित्त स्वयं आफैले बुद्धत्व ज्ञान लाभ गरेर लोकमाथि करुणा चित्त राखेर धर्मचक्र प्रवर्तन देशमा गर्ने पो रहेछ बाबा भनेर पछि आएर त्यो उपक तीर्थङ्करले थाहा पाए। उसको जीवनकालमा थाहा पाएपछि उसले आफ्नो पुरपुरोमा हात राखेर म जस्तो अभागी यो संसारमा को होला जसले भगवान बुद्धले पहिलोपल्ट भेटेर पनि भगवान बुद्धसँग वार्तालाप गरेर पनि भगवान बुद्धले म धर्मचक्र प्रवर्तन गर्न गइरहेको छु भनेर भन्दै गर्दाखेरि पनि मैले त्यति बेला कस्तो धर्म तिमीले प्राप्त गर्यौ, लौ सुनाउन त भन्न नसकिने म जस्तो अभागी को होला, अब त भएन, म पर्खिन सक्दैन भनेर त्यसपछि फेरि ग्रस्त भावलाई छोडेर बुद्ध कहाँ आएर भिक्षु बन्न आएको थियो त्यो उपक परिव्राजक पनि, तीर्थङ्कर भन्छ तिनीहरूलाई। त्यसपछि भगवान बुद्धको त्यो धर्ममा भिक्षु भएर भगवान बुद्धको शिक्षालाई अब चाहिँ उसले चाहिँ मजाले अनुसरण गरेर त्यसपछि अनागामी भएर गए भन्नेसम्म पनि उल्लेख पाइन्छ। यो उपक तीर्थङ्कर अनागामी भएर त्यसपछि तपाईको शुद्धावास अविहा भूमिमा जन्म लिएर, हैन, धेरै समय नबित्दै त्यही भूमिबाट त्यो उपक तीर्थङ्कर त्यही अनागामी ब्रह्मलोकबाट त्यही ब्रह्मलोकबाट अनि अरहन्त भावमा पुगेर निर्वाण धर्मलाई साक्षात्कार गरिलिए। त भगवान बुद्ध यही कुरालाई देखेर नै अहिले मैले बाटोमा एकछिन मात्र भेटे पनि उसले त्यो धर्मलाई ग्रहण नगरे पनि पछि मेरै शासनमा भित्रिएर भिक्षु भएर अनागामी भएर तपाईको शुद्धावास अविहा भूमिमा जन्म लिएर त्यहाँबाट अनन्त भावमा पुग्ने देखेर नै भगवान बुद्धले त्यो बुद्ध गयाबाट सारनाथमा पैदल यात्रा हिँड्नु भएको थियो। किन त भन्दाखेरि बीच बाटोमा उपक तीर्थङ्करलाई भेटेपछि त्यो उपक तीर्थङ्करले भविष्यमा त्यस्तो मार्गफल प्राप्त गर्ने हेतु देखेर नै भगवान बुद्ध त्यो मार्गमा लागेको हो अरे। ल भन्नुस् त कति करुणा राख्नुहुन्छ भगवान बुद्धले, कति करुणा राख्नुहुन्छ तपाईको अनुमान गर्न सक्नुहुन्न। महाकारुणिको नातो हिताय सब पाणिनं
सत्व प्राणीहरूको हित सुखको लागि महाकरुणा चित्त राख्ने तथागत भगवान शास्ता। तपाईले पनि कति भेट्नु भइसक्यो होला, त्यस्तो अवसरहरू तपाईले पनि प्राप्त गर्न सक्नुभयो होला। उपको तीर्थङ्कर जस्तो नहोस्, पछि पुरपुरोमा हात राखेर अनि फेरि पश्चाताप गरेर फेरि पछ्याउनु पर्ला हैन। तपाईको अगाडि पनि त्यस्तो अवसरहरू आयो होला कि अहिले पनि। यो पनि तपाईहरुको लागि त्यही अवसर हो। तपाईको भगवान बुद्ध यो हो के, यो धर्म, तपाईको भगवान बुद्धको यो शिक्षाहरू भनेको तपाईले चाहिँ राम्रोसँग ग्रहण गर्नुस्। नत्र भने तपाईले सुन्न त सुनेको हो, त्यो उपको तीर्थङ्करले जस्तो हो अवसरहरू गुम्ला, अवसरहरू फेला परेको थियो तर घुम्यो भने त पछि पुरपुरोमा हात राख्नु। धन्न त्यो उपको तीर्थङ्करले ग्रस्त बन्धनलाई छोडेर धन्न चाहिँ भगवान बुद्धको शरणमा आएर भिक्षु बन्न आयो। त्यो भिक्षु बन्न आयो, भिक्षु बनेर त्यो जन्ममा अनागामी भएर गए। शुद्धावास अविहा भूमिमा ब्रह्मलोकमा ब्रह्म भएर जन्मेर त्यही लोकबाट ऊ अनन्त भएर गए। त्यस्तो आनिशंसलाई भगवान बुद्धले पहिले देख्नु भएको थियो। त्यसैले भगवान बुद्धलाई अहिले उसले नसुने पनि कमसे कम उसको लागि मार्गफल लाभ गर्ने एउटा विचारोपन त हुन्छ भनेर भगवान बुद्धले चाहिँ त्यत्रो लामो यात्रा पैदल यात्रा गर्नुभएको थियो। एकजनालाई भेट्नको निमित्त त्यत्रो यात्रा गर्नुहुन्थ्यो। ल भन्नुहोस् त तपाईँ कति करुणा हुन्थ्यो। त्यसपछि उपको ब्राह्मणको पछिको उपको त्यो परिव्राजक उपको तपाईँको तीर्थङ्कर होइन, तीर्थङ्कर भन्छ परिव्राजक भन्छ होइन, जस्तो भने पनि तीर्थङ्करहरू नाङ्गा बाबा ज्या भनौँ न अहिलेको हिसाबबाट होइन। उनीहरू पनि भगवान बुद्धको शरणमा आएर आखिरमा चाहिँ तरेर गए भन्ने कुरा। त्यसपछि भगवान बुद्ध त जुन उद्देश्यको लागि मैले यो चाहिँ पैदल यात्रा हिँडेको थिएँ त्यो उद्देश्य पुरा भयो भनेर भगवान बुद्ध पनि आफ्नो सारनाथ, ऋषिपतन, मृगदा वन, पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भेट्नको निमित्त अनुकम्पा राख्दै मैत्री चित्त सहगत हुँदै सारनाथतिर लाग्नुभयो, सारनाथ गमन गर्नुभयो। ल उपासक उपासिकाहरू आजको लागि यति नै। सारनाथ गमन देशना मैले यहीँ टुङ्ग्याएँ। धर्मचक्र प्रवर्तन देशना गर्नुको निमित्त भगवान बुद्धले कस्तो कस्तो घटनाहरू सामना गर्नुभयो भन्ने कुरालाई मैले तपाईँलाई चाहिँ यो बुद्ध जीवनीमा पनि मैले चाहिँ सर्टकटमा होइन संक्षिप्तमा भनिसकेको कुरा हो। अलिकति मैले थपथाप गरेर तपाईँहरूको लागि चाहिँ धर्मचक्र सूत्रसँग सम्बन्धित भएको घटनाहरू मात्रै तपाईँलाई मैले देशना गरेको। थप जानकारी पनि हुन्छ होइन, तपाईँलाई सुन्न पायो अझै मजा पनि भयो होला होइन। नयाँ नयाँ कुराहरू पनि जानकारी हुने भइहाल्यो। ल त उपासक उपासका आजको लागि यति नै देशना मैले यहीँ टुङ्ग्याएँ। सुनिदिनु भयो, धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद है। सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला ताकि सबैले यो कुराहरू सुन्न पाओस्, जान्न पाओस्, बुझ्न पाओस् होइन। र अन्तमा हामी पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदनको लागि मैले यहाँ चाहिँ वाचन गर्न चाहेँ। तपाईँहरूले पनि साधु अनुमोदन गर्ने होला, तपाईँहरूको पनि अंश भाग लाग्नेछ। हिजो हाम्रो बिहारमा आउनुभएको हाम्रो सुजन बज्राचार्य हुनुहुन्छ। उहाँ चाहिँ विदेशमा बस्नुहुन्थ्यो। विदेशमा बसे पनि भन्नेसँग धेरै चाहिँ तपाईँको कन्ट्याक्टमा बस्नुहुन्थ्यो र धेरै कुराहरू उहाँले सोध्नुहुन्थ्यो, आफूले नजानेको कुराहरू धेरै कुराहरू सोध्नुहुन्थ्यो। यद्यपि अब मेसेन्जरमा होइन अब त्यो कुराहरू समय भएर नभएर धेरै कुरा भन्न पायो होला, भन्न पाएन होला। हिजो त बिहारमै आउनुभयो होइन, धेरै लामो समयसम्म उहाँहरूसँग छलफल पनि भयो। धेरै उहाँले चाहिँ जान्ने बुझ्ने उत्सुक हुनुहुने व्यक्तित्व रहेछ। अनि उहाँले चाहिँ श्रद्धा राखेर सुजन बज्राचार्य, अमृता शाक्य बज्राचार्य परिवार गाबाल होइन उहाँहरूले चाहिँ हाम्रो त्रिबोध विपसना ध्यान केन्द्र निर्माणको लागि शौचालय बनाउँदाखेरि उहाँको यो सहयोग भनेर चाहिँ रु 25,000 उहाँले शौचालयको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँले आफैले टोक्नु भएको हो, शौचालयको लागि नै यो प्रयोग गर्नु होला है भन्थे उहाँको श्रद्धा होइन। शौचालय दान गर्दाखेरि कस्तो आनिशंस हुन्छ भन्थेले तपाईँहरूको लागि मैले सुनाएको पनि थिएँ होइन। भन्थे भन्दाखेरि को होला मैले भनेको त्यो चाहिँ। अनि त्यसपछि उहाँकै आमा बुबा है जगत र पद्मादेवी बज्राचार्य गाबाल परिवार उहाँकै आमा बुबाहरू हुनुहुन्छ। उहाँहरूले पनि त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि भनेर आफ्नो आमा बुबाको नाममा पनि उहाँले चाहिँ धम्म हल निर्माणको लागि पनि रु 25,000 श्रद्धा दान
व्यक्त गर्नुभएको छ है। उहाँको परिवारलाई धेरै धेरै साधुवाद। उहाँ हिजो चाहिँ उहाँहरू चाहिँ बिहारमै आउनुभएको थियो। उहाँहरूले चाहिँ अलि समय पनि बिताएर जानुभयो। धर्मका कुराहरूको छलफल पनि उहाँको धेरै प्रश्नहरू थियो, प्रश्न पनि सोध्नुभयो। सक्दो रूपमा उहाँलाई चाहिँ उत्तर पनि दिएर पठाएको थिएँ। उहाँ खुसी हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। त्यस्तै गरी तपाईँको चाहिँ यहाँ उपासक उपासिकाहरूले चाहिँ यो 7 गतेको महाप्रदानको लागि पनि सहयोग गर्दै हुनुहुन्छ। अस्त परिष्कार दान गर्नको निमित्त पनि सहयोगहरू पठाउनु भएको छ। नामहरू मलाई टिपाउनु भएको छ। त्यस्तै गरी एकजना यहाँ उपासिका हुनुहुन्छ। मैले यो सानोतिनो नाम चाहिँ लेखेर हो, महाप्रदान र अस्त परिष्कार भनेर चाहिँ दान गर्नको लागि भनेर चाहिँ यहाँ हाम्रो चाहिँ केदी बजाचार्य उपासक हो कि उपासिका हो होइन, केदी भनेर लेख्नु भएको छ। श्रद्धा दान है करण बजाचार्य अरे उहाँ चाहिँ अरे लिरिसा बजाचार्य तथा सपरिवार ज्याथा मुस्या बहाल यहीँ भनेर लेख्नु भएको छ। उहाँहरूले पनि चाहिँ तपाईँको अस्त परिष्कार दान गर्नुको लागि श्रद्धा व्यक्त गर्नुभएको रहेछ है। के यहाँ चाहिँ छुटेको छ भने भोलि पनि भनौँला, त्यसमा केही छैन होइन। त्यसपछि तपाईँको यो सुजन बजाचार्य उपासिकाको त गइहालेको छ। अनि प्रभा कंसाकारको पनि छ यहाँ एउटा। प्रभा कंसाकार उपासिकाको पनि यहाँ के छ त भन्दाखेरि नमो तस्स भगवत अरुण सम्मा श्रद्धेय विमलो भन्ते सादर वन्दना सत्वप्राणी या सुख शान्ति उद्धार जुइमा ढका महापरितान अस्त परिष्कार दान या लागि रु 2500 सेवा मार्फत छया या चुना प्रभाव स्वर्णिम कंसाकार भनेर लेख्नु भएको छ। हाम्रा उपासिका यो प्रभा कंसाकार उपासिका पनि हर हमेसा अब यो चाहिँ तपाईँको चाहिँ ध्यान भावना गर्ने देशनाहरू सुन्दै आउनुभएको उपासिकाहरू बिहारमा पनि बेला बेलामा आइरहनुहुन्छ। श्रद्धा दान पनि व्यक्त गरिरहनुहुन्छ र अस्त परिष्कार पनि दान गर्ने उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँले धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी हाम्रा चाहिँ शान्ता साक्य उपासिका पनि हुनुहुन्छ है। महापरितान अस्त परिष्कारद्वारा धर्मदान र गुरु पूर्णिमाको लोसरदेव गुरुवर दान भन्तेलाई श्रद्धा दान स्वरूप ईश्वर 3000 श्रद्धा दान व्यक्त गरेको छु है। तपाईँहरू पनि अवश्य पनि आउनु होला है। अस्त परिष्कार पनि दान गर्नको निमित्त बिहारमा आउनु परिहाल्यो होइन। तपाईँहरूले समय मिलाएर आउनु होला। बिहानैदेखि छ कार्यक्रमहरू चाहिँ तपाईँहरूलाई पछि म कार्यक्रमहरू पठाउँला है। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ अन्य उपासक उपासिकाहरू पनि थुप्रै छ है। म पछि पनि भन्दै गरौँला। अहिलेको लागि चाहिँ यहाँ हाम्रा चाहिँ विमलो भन्ते वन्दना भनेर भन्नुभएको छ। अरू पनि छ। र बाँकीहरू चाहिँ म पछि भनौँला है। उपासक उपासिकाहरू त्यो त जसले भन्दै गरे पनि भइहाल्यो होइन। कति छुट्टिएको पनि हुनसक्ला कि, त्यही भएर यहाँ एकजना उपासिका हुनुहुन्छ हाम्रो झिना साक्य उपासिकाले पनि लेख्नु भएको रहेछ है। सानो हिरा साक्य महापाल पाखे धर्म पूजा स्वरूप 2500 स्वीकार गरिदिनु होला भनेर पनि लेख्नु भएको छ। अनि 60 गते महापरितानको कार्यक्रमको लागि सम्पूर्ण सत्व प्राणीहरूको मङ्गल मैत्री कामना सहित रु 2500 श्रद्धा दान व्यक्त गर्दछु भनेर चाहिँ उहाँ झिना साक्य महालक्ष्मी थानबाट तपाईँको सानो हिरा साक्य महापाल पाखे भनेर पनि लेख्नु भएको रहेछ। उहाँले पनि धेरै साधुवाद छ है। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अर्कै छ, अझै ल अब भोलि मात्रै भनौँला। आजको लागि दिने गरौँ। यो पुण्यको आउनुभयो श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिव बन्दी लगाएर श्रद्धेय गुरुवर स्याडो पुण्य प्रेमस लागेर सम्पूर्ण गुरुजनहरूमा यो पुण्यको प्रभावले उहाँहरूको हित सुख होस् र सत्वप्राणी देवता मनुष्यहरू र तपाईँ हाम्रो सबैका भित्र जानुभएको ज्ञाति बन्धु र तपाईँ हामी देशना सुन्ने प्रत्यक्ष देशना सबैलाई पनि हित सुख होस् भन्ने आशा गरेकै पुण्यानुमोदन चाहे भौतु सब मङ्गल। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता छम्मे सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता छम्मे सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता छम्मे
सम्पदं पुण्य सम्पदं सभ्ये भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं। आज अलिकति लामो भयो कि के हो है, छोटो छोटो गर्नुपर्ने थियो, आज ढिला पनि भयो देशना गरेको, त्यही भएर पनि अलिकति लामो लिइहाले। हस्त सबैको जे होस् मङ्गल होस् कल्याण होस्, सबैलाई शुभ दिन भवतु सब मङ्गलम।